वरिष्ठ कलाकार एवं रेडियो नेपालका गायक तथा नाट्य धरोहर हरिप्रसाद रिमालको 92 वर्षको उमेरमा आज बिहान उहाँकै निवासमा निधन भएको छ। रिमालको पार्थिव शरीरलाई अहिले अन्तिम श्रद्धाञ्जलीका लागि नयाँ बानेश्वर स्थित निवासमा राखिएको र आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने चलचित्र निर्देशक सम्राट सापकोटाले जानकारी दिनुभयो। नाटककार स्वर्गीय बालकृष्ण समको मुकुन्द इन्दिरामा 14 वर्षको उमेरमा अभिनय सुरु गर्नुभएका रिमालले चलचित्र आमाबाट नेपाली चलचित्रमा अभिनय यात्रा सुरु गर्नुभएको थियो। उहाँ विक्रम सम्बत 2007 सालमा रेडियो नेपालबाट प्रसारण गरिएको मेरो दिल टुक्रा टुक्रा बोलको गीत गाएर प्रथम गायकको रूपमा स्थापित हुनुभयो। उहाँले गाउनुभएको बिना बादल असिना झर्यो फगत एक नजरमा जस्ता दर्जनौ सदाबहार गीत चर्चित छन्। सरल र स्वाभाविक अभिनयद्वारा नेपाली चलचित्रको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत उहाँलाई विक्रम सम्बत 2071 सिजी कामना अवार्ड समारोहमा रु 1,00,000 राशिको कीर्तिमय दीर्घ सम्मान प्रदान गरिएको थियो। विक्रम सम्बत 1982 असोज 3 गते शुक्रबार पिता घनश्याम रिमाल र माता मोहन कुमारी रिमालको सुपुत्रका रूपमा काठमाडौँको लगन टोलमा जन्मनुभएका रिमालको योगदान रेडियो नाटकदेखि नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रमा अविस्मरणीय रूपमा फैलिएको छ। उहाँका 2 छोरा 1 छोरी हुनुहुन्छ। नेत्रा टिभीको तर्फबाट वरिष्ठ कलाकार रिमालको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।